Namaskar, welcome to Super Head News. This is me, Shristi. Suru garau azako Head News bata. नियमित डायलिसिसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पताल भर्ना गरिएको छ। उच्च अदालत पाटनद्वारा पूर्व सभामुख कृष्ण बहादुर महराको निवेदन खारेज गरिएको छ। महरालाई थुनामै राख्ने काठमाडौँ जिल्ला अदालतको आदेश। सीमा क्षेत्रमा कडाई गर्ने सरकारको तयारी, 117 सीमा सुरक्षा पोस्ट थप गर्ने निर्णय। शीतलहरको कारण तराईको जनजीवन प्रभावित, विद्यालय बन्द गरिएपछि शिक्षामा अवरोध। पोखरा प्रिमियर लिग क्रिकेटमा दुई खेल हुँदै पोखरा र बुटवल तथा चितवन र धनगढी भिड्दै रुसको सङ्घीय सुरक्षाको मुख्यालयमा गोली चल्दा एकजनाको मृत्यु र पाँचजना घाइते भएका छन्। हस्त आजलाई यति नै। स्टे ट्युन विथ अस, अल्सो डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब।